सम्मान्य सभामुख महोदय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आर्थिक वर्ष 2077-78 को वार्षिक बजेट तथा कार्यक्रममा झन्डै 45 जना माननीय सदस्यहरूको सुझाव, जिज्ञासा र प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु र प्राप्त सुझावहरू यस मन्त्रालयको लागि मार्गदर्शनको रूपमा रहने कुरा पनि जानकारी गराउन चाहन्छु। माननीय सदस्यबाट उठाइएका जिज्ञासा र प्रश्नको सन्दर्भमा निम्नानुसार स्पष्ट पार्ने अनुमति चाहन्छु सभामुख महोदय। यस मन्त्रालयको कार्यक्षेत्रमा पर्ने विषय सम्बोधनका लागि आगामी आर्थिक वर्ष 2077-78 मा सङ्घीय तहबाट सञ्चालन हुने गरी 8 अरब 39 करोड 40 लाख, प्रदेश तहबाट सञ्चालन हुने गरी 60 करोड 50 लाख र स्थानीय तहबाट सञ्चालन हुने गरी 5 अरब 20 करोड 84 हजार रुपियाँ बजेट विनियोजन भएको छ। सामान्य सभामुख महोदय, यस विनियोजन छलफलमा मान्यज्यूहरूले उठाउनु भएको विषयवस्तुलाई निम्नानुसार 5 भागमा वर्गीकरण गरी सम्बोधन गर्ने प्रयत्न गर्नेछु। आन्तरिक रोजगार प्रवर्धन र प्रधानमन्त्री रोजगार कार्यक्रम। नेपाल सरकारले विपन्न बेरोजगार व्यक्ति तथा वैदेशिक रोजगारीबाट फर्किएका व्यक्ति तथा श्रम स्वीकृति लिई रोजगारीमा जान नपाएका व्यक्तिलाई उपलब्ध गराउने कार्यक्रम कार्यान्वयनमा ल्याइएको छ। रोजगारी सृजना आफैमा बहुक्षेत्रीय र बहुआयामी कार्य भएकोले समन्वय गरी प्राथमिकता प्राप्त क्षेत्रमा रोजगारी सृजना गर्ने व्यवस्था गरिएको छ। आगामी वर्ष रोजगार सेवा केन्द्रलाई श्रमिक सूचना ब्याङ्कको इकाइको रूपमा विकास गरी रोजगार विनिमय सेवालाई विस्तार गरिने र रोजगारमूलक सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन 753 वटै स्थानीय तहमा रहेको रोजगार व्यवस्थापन सूचना प्रणालीलाई स्तरोन्नति गर्दै श्रमिक सूचना ब्याङ्कसँग आबद्ध गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट सार्वजनिक पूर्वाधारको विकास तथा सोको मर्मत सम्भार कार्यमा गरिबीको रेखामुनि रहेका थप जनसङ्ख्यालाई समेट्न आगामी वर्ष 2 लाख विपन्न बेरोजगार व्यक्तिका कामका लागि पारिश्रमिकमा आधारित क्रियाकलापमा संलग्न गराई 100 दिनको न्यूनतम रोजगारी प्रदान गरी सामाजिक संरक्षण गर्न केन्द्रित रहनेछ। मान्यज्यूहरूको रचनात्मक सुझावलाई मनन गर्दै लाखौँ रोजगारी सृजना गर्ने विषय अन्तर्सम्बन्धित विषय भएकोले आन्तरिक रोजगारीका नीति तथा रणनीतिमा ठोस परिमार्जन गर्दै निजी क्षेत्र समेतको सहकारी र प्रदेश सरकार तथा स्थानीय तहसँग समन्वय र साझेदारी अभिवृद्धि गर्दै कार्यान्वयन गरिनेछ। नेपालमा श्रम गर्ने विदेशी श्रम सम्बन्धमा नेपालमा श्रम गर्ने विदेशी श्रमिकले अनिवार्य श्रम स्वीकृति लिनुपर्ने व्यवस्था सम्बन्धमा श्रम कानुनको व्यवस्था बमोजिम श्रम इजाजत नलिई रोजगारदाताले कुनै पनि विदेशी नागरिकलाई श्रमिकको रूपमा काममा लगाउन नपाइने व्यवस्था कार्यान्वयन भइरहेको छ। श्रमिकहरू सरकारले तोके अनुसारको तलब पाए नपाएको र श्रमिक बिमा सम्बन्धमा राखिएको गुनासो सुनवाई गर्न श्रम तथा व्यवसायजन्य सुरक्षा विभागमा सम्पर्क व्यक्ति फोकल पर्सन्स र सरकारबाट भएका निर्णयहरू कार्यान्वयनका लागि श्रम रोजगार कार्यालय परिचालन गरिएको छ। वैदेशिक रोजगार। सभामुख महोदय, महामारीका कारण धेरै प्रभावित क्षेत्र वैदेशिक रोजगार समेत रहेको बेहोरा विदितै छ। हाल स्वदेश आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी निर्णय बमोजिम गन्तव्य मुलुकमा रहेका नागरिकलाई प्राथमिकता क्रम अनुसार क्रमशः स्वदेश ल्याउने कार्य सुरु भइसकेको छ। स्वदेश फर्कनेलाई प्रधानमन्त्री रोजगार कार्यक्रम तथा अन्य क्षेत्रगत मन्त्रालयसँग समन्वय एवं वित्तीय तथा गैर वित्तीय पहुँच वृद्धि गर्दै स्वरोजगारी तथा रोजगारीका अवसरहरू सृजना गरी पुनः एकीकरणलाई प्रभावकारी बनाउने गरी कार्यक्रमहरू तय गरिएका छन्। कोभिड-19 का कारण सिर्जित विशेष अवस्थामा वैदेशिक रोजगार ऐनमा भएको लगातार 2 वर्षसम्म 100 जना कामदार पठाउन नसकेमा वैदेशिक
रोजगार व्यवसायको इजाजत पत्र खारेज हुने व्यवस्थाले व्यवसायीलाई परेको असर सम्बोधन गर्ने क्रममा वैदेशिक रोजगार ऐन 2064 समेत संशोधनको प्रक्रिया अगाडि बढाउने विषय उठान भए बमोजिम यस सम्बन्धमा अध्ययन गर्न कार्यदल गठन भई सो कार्यदलले कार्य गरिरहेको छ। ऐन संशोधन गर्ने विषय सम्मानित संसदको कार्यक्षेत्रमा पर्ने भएकोले उल्लेखित संशोधन गर्ने वा नगर्ने सम्बन्धमा सम्मानित संसदको निर्णय सरकारलाई सर्वस्वीकार हुने नै छ। यसै विषयमा एकजना माननीय सदस्यले व्यक्तिगत कुण्ठाले ग्रसित भई विभागीय मन्त्रीले व्यवसायीसँग पैसा लिएर ऐन संशोधन गर्न खोजेको कुरा उठाउनु भएको थियो। ऐन संशोधन गर्ने कार्य मन्त्रीले नभई संसदले गर्ने कुरा विषय समेत बिर्सेर लगाइएको तथ्यहीन आरोपले सम्मानित संसद र स्वयं मान्यज्यूको गरिमामा आँच पुग्ने कुरामा ध्यानाकर्षण गराउन चाहन्छु र उक्त आरोप सरकारलाई असफल देखाउने दुराशयको रूपमा लिएको छु। साथै सो आरोप प्रमाणित गरेर देखाउन आरोप लगाउने मान्यज्यूलाई चुनौती पनि दिन चाहन्छु। सामान्य सभामुख महोदय, यो क्रममा सम्बन्धित मान्यज्यूले आफ्नो विगतको इतिहास पनि हेर्ने र सम्बन्धित मन्त्रीको विगत पनि हेर्ने मलाई लाग्छ। सम्बन्धित मान्यज्यू सम्बन्धित मन्त्रीज्यूलाई सुरुदेखि नै चिन्नु भएको छ। मैले पनि मन्त्रीको हैसियतले होइन, एउटा व्यक्तिको हैसियतले उहाँलाई बच्चैदेखि चिनेको छु। यो आफू जस्तै अरूलाई पनि बुझ्ने यो प्रवृत्तिको कारण यस्ता कुराहरू आउँदो रहेछ। हाम्रो गाउँमा एउटा भनाइ छ सभामुख महोदय, जाको रहे भावना जैसी प्रभु मुरत देखी तिन तैसी। त्यस्तो यो प्रवृत्ति नगरिदिनु हुन म मान्यज्यूलाई आग्रह गर्न चाहन्छु। र साथै म एउटा के पनि आग्रह गर्न चाहन्छु भने मेरो जीवनको राजनीतिक जीवनको सुरुदेखि अहिलेसम्म म यो तेस्रो चोटि मन्त्री भएको हुँ र अहिलेसम्म विगतका दिनदेखि अहिलेसम्म उहाँले कहिले पनि यससँग सम्बन्धित भ्रष्टाचारका कुराहरू प्रमाणित गरिदिनु भयो भने म आफ्नो जीवनको सम्पूर्ण म दाउमा लगाउन चाहन्छु। म चुनौती दिन्छु मान्यज्यूलाई, मलाई साबित गरेर देखाइदिनुहोस्, म राजनीतिक सन्यास लिन तयार छु। सभामुख महोदय, वैदेशिक रोजगार व्यवस्थापन सूचना प्रणालीको राजधानी विभाग तथा अध्यागमन विभागसँग आबद्ध गरिएको छ र नेपाली नियोगहरूसँग आबद्ध गरी पूर्व स्वीकृतिको कार्यलाई पूर्ण रूपमा अनलाइन प्रणालीबाट हुने व्यवस्था मिलाइएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा सबै नेपालीको जीवन सुरक्षित र मर्यादित बनाउन सरकारका विभिन्न निकायबाट सञ्चालित सामाजिक संरक्षणका कार्यक्रमलाई एकीकृत रूपमा कार्यान्वयनमा ल्याई औपचारिक तथा अनौपचारिक क्षेत्रका श्रमिक, स्वरोजगार र वैदेशिक रोजगारमा जाने श्रमिकलाई समेत योगदानमा आधारित सामाजिक सुरक्षाको एकीकृत संरचनाभित्र आबद्ध गरिने कार्यक्रम रहेको छ। सामाजिक सुरक्षा कोषमा 2077 जेष्ठ 25 सम्म 12,348 रोजगारदाता र 1,60,500 जना श्रमिक योगदानकर्ताहरू आबद्ध भएको कुरा जानकारी गराउन चाहन्छु। मन्त्री परिषदको 2076-12-16 को निर्णयअनुसार लकडाउनका कारणले अति प्रभावित हुने औपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूका सम्बन्धमा सामाजिक सुरक्षा कोषमा आबद्ध भएका श्रमिकको 2076 चैत्र महिनामा जम्मा गर्नुपर्ने योगदान रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने निर्णय भएको छ। साथै लकडाउन अवधिभरको योगदान रकम नेपाल सरकारले जम्मा गर्नेछ र प्रतिष्ठानले श्रमिकलाई तलब भुक्तान गर्न रकम आवश्यक परेमा सामाजिक सुरक्षा कोषबाट समेत ऋण प्रदान गरिने न्याय व्यवस्था समेत गरिएको कुरा जानकारी गराउन चाहन्छु। सिप विकास हातमा सिप भएको कुनै नेपाली नागरिक भोकले मर्नु पर्दैन भन्ने कथनलाई आत्मसात गर्दै आगामी आर्थिक वर्ष 2077-78 मा थप 50,000 जनालाई सिपमूलक तालिम सञ्चालन गर्ने कार्यक्रम रहेको छ। यसबाट हाल देशको श्रम बजारमा कार्यरत विदेशी कामदारहरू स्वदेश फर्किएपछि सृजना भएको रोजगारीको अवसर समेत नेपालीले पाउने गरी सिपमूलक तालिम र
र प्रविधिको पहुँच स्थापित हुने अपेक्षा गरिएको छ। सिप विकास तालिमको गुणस्तरको प्रश्नको सम्बन्धमा प्रश्न उठ्ने गरेको विषयलाई सम्बोधन गर्दै आगामी दिनमा सहभागिताको प्रमाणपत्र बाँड्ने अवस्थाबाट माथि उठेर सिप सिकेको सुनिश्चित गर्न सिप परीक्षणलाई अनिवार्य बनाइने व्यवस्था मिलाइएको छ। मान्य यो बजेट कटौतीको सम्बन्धमा प्रस्ताव मान्य सदस्यहरूले राख्नु भएको छ। यो बजेट कटौतीको प्रस्ताव फिर्ता लिइदिनु हुन म मान्यजीहरूलाई सादर अनुरोध गर्न चाहन्छु। अन्तमा आर्थिक वर्ष 2077-78 को मन्त्रालयको बजेट छलफलमा जस्तै बजेटको कार्यान्वयनमा पनि मान्य सदस्यहरूको सक्रिय सहभागिता र सहजीकरण रहनेछ भन्ने अपेक्षा लिएको छु। यो कार्यक्रमको सिलसिलामा मान्य सदस्यहरूले दिनुभएको सुझाव उठाउनु भएको जिज्ञासालाई हामीहरूले यो नेपाल सरकारले एउटा बडो सम्मानपूर्ण ग्रहण गरेको कुरा म जानकारी गराउन चाहन्छु र त्यो हाम्रो लागि एउटा पथसूचक पनि हुने भएको कुरा पनि जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्य श्री डिला सङ्ग्रौला पन्त। सम्मान्य सभामुख मार्फत माननीय मन्त्रीज्यू समक्ष केही जिज्ञासा राख्न चाहन्छु। माननीय मन्त्रीज्यूले भनिसक्नुभयो प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत करिब यो बजेटलाई हेर्ने भने 8 लाखलाई रोजगारी दिने भनिएको छ। तर मन्त्रीज्यूले बुझ्नुपर्छ आज कोभिड-19 र लामो लकडाउनको कारणले अर्थव्यवस्था, उद्योग धन्दा, कल कारखाना बन्द छन्। नेपालमा नै बेरोजगारको सङ्ख्या लामो छ, विदेशबाट पनि बेरोजगार भएर आउँदैछन्। यसो हेर्दा करिब 40 लाख बेरोजगारहरूलाई हामीले रोजगारी दिनुपर्ने छ। तर यो प्रधानमन्त्री रोजगार कार्यक्रम विगतमा हेर्ने हो भने यो खेतबारीमा जङ्गल गोड्ने, बाँदर धपाउने यस्ता कार्यक्रममा प्रयोग हुँदा अनियमितता भयो भनेर पनि आयो, कार्यकर्ता पोस्ने भाँडो भयो भनेर पनि आयो। यसले समग्र अहिले बेरोजगार श्रमिकहरूलाई, नेपालीहरूलाई अब म माननीय श्री प्रेम सुवालजीलाई 1 मिनट समय प्रदान गर्छु। सम्मान्य सभामुखज्यू मार्फत मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। रोजगारी आफ्नै देशमा नभएसम्म देश आत्मनिर्भर हुँदैन, परनिर्भरै हुन्छ। वैदेशिक रोजगारी र पर्यटन अन्तर्राष्ट्रिय स्थितिमा परिवर्तन आउन साथै घट्छ र हाम्रो दक्षिण एसियामा त भारत पाकिस्तानको तनाव छ। त्यस बीचमा अलि तनाव बढेमा पनि यो वैदेशिक रोजगारी र पर्यटन सुक्छ। यो कोभिड-19 महामारी सङ्क्रमणको कारण अहिले फिर्ता हुने युवालाई देशमा रोजगारी दिने, देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने र हराभरा बनाउन मद्दत पुर्याउने काममा लगाउनुपर्छ। नेपालकै कच्चा माल उपयोग गर्ने हस्तकला, कुटीर र साना उद्योग सम्बन्धी तालिम देशव्यापी रूपमा चलाउनुपर्छ। वैदेशिक रोजगारीमा पठाउने कामले बहुराष्ट्रिय कम्पनीलाई सस्तो ज्यामी मात्र प्रदान हुने भएकोले हामीले आफ्नै देशमा रोजगारी दिने खालको रोजगारको तालिम मन्त्रालयले चलाउनु आवश्यक छ। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री रामेश्वर राय यादवलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सामान्य सभामुख महोदय, म जिज्ञासा राख्ने प्रश्नकर्ता स्पष्टीकरण लिए मान्यजीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेसको छाया मन्त्री डाक्टर डिला सङ्ग्रौलाजी बीचबीचमा हामीलाई उचित सल्लाह मस्विरा दिइरहनुहुन्छ र उहाँको यो जिज्ञासा साह्रै नै राम्रो रहेको छ। त्यस सम्पूर्ण सुझावलाई हामी हृदयङ्गम गरेर यो सम्पूर्ण बेरोजगारलाई देशभित्रै रोजगारको अवसरहरू सृजना गर्न कुनै पनि कसर बाँकी नराख्ने मान्यजीलाई म जानकारी दिन चाहन्छु। विगतको दिनहरूमा प्रधानमन्त्री रोजगार
को जुन प्रारम्भिक अवस्था थियो त्यतिखेर यो बाँदर धपाउने घाँस काट्ने जस्ता आरोपहरू लागेको कुरा हामीलाई पनि जानकारी भएकै हो। तर त्यो बेबुनियाद आरोप हो। त्यतिखेर पनि यो जुन योजनामा आधारित कार्यक्रमहरू हामी लगाएका छौँ। कहीँ कतै सौखले कोही बाँदर भगाउने गयो होला, कोही खेत घाँसमा काट्न गयो होला, त्यो उहाँको व्यक्तिगत रुचिको आधारमा गएको कुरालाई राष्ट्रिय नीति बनाउन मिल्दैन महोदय। त्यसैले म माननीय सदस्यजीलाई यो जिज्ञासा राखेकोमा धन्यवाद दिन चाहन्छु। माननीय प्रेम सुवालजीले बडा राम्रो रचनात्मक सुझाव दिनुभएको छ। हामी अब आउने दिनहरूमा सम्पूर्ण युवाहरूलाई यो कुटीर उद्योगमा र यो हस्तकलातिर लगाउँछौँ। हाम्रा परम्परालाई पनि जीवन्त राख्ने, हाम्रा आउने दिनहरूमा यी हाम्रा पुर्खाहरूले सिकाएका सिपहरूलाई फेरि पनि कार्यान्वयन गर्ने, फेरि पनि उनलाई यो यसमार्फत रोजगारमा लगाउने, वैदेशिक रोजगारमा विदेशतिर जानुभन्दा आफ्नै स्वदेश आफ्नै देशमा धेरै कुराहरू गर्न सकिने वातावरण भएकोले उहाँको यो सुझावलाई पनि हामीले हृदयङ्गम गर्छौँ, स्वागत गर्छौँ। र यो सिलसिलामा यो आउने सिलसिलामा धेरै सैद्धान्तिक कुराहरू पनि उठेको छ। विगतमा माननीय सदस्यहरूले विद्वान मित्रहरूले धेरै उचित र सैद्धान्तिक कुराहरू पनि उठाउनु भएको छ। त्यो सम्पूर्ण कुराहरू अन रेकर्ड छ। हाम्रो मन्त्रालय र नेपाल सरकार यी सम्पूर्ण सैद्धान्तिक कुराहरूलाई पनि हाम्रो प्रोपर्टीको रूपमा, हाम्रो सम्पत्तिको रूपमा लिएर हामी त्यसलाई पनि समेत यो स्वीकार गरेर त्यसलाई पनि एउटा नीतिको रूपमा, कार्यनीतिको रूपमा अवलम्बन गरेर हामी अगाडि बढ्छौँ। धन्यवाद।